Measure of central tendency. आजको हाम्रो टपिक छ मेजर अफ सेन्ट्रल टेन्डेन्सी। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने बित्तिकै सेन्ट्रल भ्यालुहरूको बारेमा चर्चा गरिन्छ, जसमा हामी मिन, मेडियन र मोडको बारेमा चर्चा गर्छौँ। सामान्य छ मिन, मेडियन र मोड सुन्दाखेरि, तर यसका धेरैवटा मेथडहरू छन्, हो त्यसको बारेमा हामी व्यापक चर्चा गर्नेछौँ। अब यहाँनिर हामीले कसरी निकाल्ने मिन, मेडियन, मोड, कुन बेलामा के प्रयोग गर्ने भन्ने कुरा। इन्डिभिजुअल सिरिजमा मिन निकाल्नको लागि हामी केही गर्दैनौँ, डाइरेक्ट समेसन एक्स बाई एन गर्छौँ। अब हेरौँ, समेसन एक्स बाई एन इन्डिभिजुअल सिरिज चिन्नु पर्यो सुरुमा, अनि समेसन एक्स बाई एन गर्न सजिलो हुन्छ। इन्डिभिजुअल सिरिज भन्ने बित्तिकै जहाँ हामीलाई फ्रिक्वेन्सी दिएको हुँदैन त्यसलाई इन्डिभिजुअल सिरिज भन्ने, नम्बर अफ अब्जर्भेसन मात्रै दिएको हुन्छ त्यसलाई हामी इन्डिभिजुअल सिरिज भनेर भन्छौँ। सिरिज चिन्न गाह्रो भयो भने हामीलाई फर्मुला लाउन पनि गाह्रो हुन्छ, त्यो कारणले गर्दा सुरुमा सिरिज चिन्नु पर्यो, अनि सिरिजका आधारमा हामीले फर्मुला लाउनु पर्यो। इन्डिभिजुअल सिरिज जानेर नम्बर अफ अब्जर्भेसन यक्स सिरिज मात्रै हुन्छ। यक्स सिरिजलाई जोड्यौँ भने यक्स आउँछ, समेसन यक्स आउँछ। यक्सलाई जोड्दा समेसन यक्स आयो, अनि त्यसलाई नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्यो भने यो नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्यो भने मिन आउँछ। यी समेसन यक्स डिभाइड बाई मिन के अरे यन, यसो गर्दाखेरि मिन आयो। अब यही इन्डिभिजुअल सिरिजमा यस्तो छ। अब इन्डिभिजुअल सिरिजको पनि सर्टकट मेथड छ, स्टेप डेभिएसन मेथड छ। अब सर्टकट मेथडमा कसरी जाने, यो त डाइरेक्ट मेथड भयो, केही पनि भनेन भने डाइरेक्ट मेथड भन्न सकिन्छ, यसलाई हामी डाइरेक्ट मेथड भन्छौँ। यदि हामीले सर्टकट मेथडबाट गर्नु भनेको छ भने सर्टकट भन्ने बित्तिकै हामीले एजुमिन मानेर जानुपर्छ। एजुमिन यहाँनिर मिनै निकाल्नको लागि यदि एजुमिन मानेर जाने भने ए लेखिहाल्ने। यहाँ ए लेख्ने बित्तिकै अब यहाँ प्लस गर्ने, यो समेसन यक्स दिएको छ, यक्स कन्भर्ट भएर डी हुन्छ, समेसन डी डिभाइड बाई यन, यसरी। यो चाहिँ सर्टकट मेथडमा भयो, सर्टकट मेथडमा भयो। हामीले डाइरेक्ट मेथडबाट गर्ने हो भने केही गर्नु परेन, दिएका अब्जर्भेसनहरूलाई सिधै टोटल गरिदिने, अनि यनले डिभाइड गरिदिने बित्तिकै मिन आयो सजिलैसँगले। अब होइन डाइरेक्ट मेथडबाट नगर्ने हो, यदि सर्टकट मेथडबाट गर्नु भनेको छ अथवा भनेको छैन भने त हामीलाई जे गर्दा सजिलो लाग्छ त्यसरी गर्ने हो। यदि स्पष्ट रूपमा सर्टकट मेथडबाट गर्नु भनेको छ भने चाहिँ हामीले अब डाइरेक्ट सिधै समेसन एक्स डिभाइड बाई यन नगरेर एक्स सिरिज मध्येबाट कुनै एउटालाई एजुमिन एजुमिन गर्ने। एजुम गरिसके पछाडि यहाँ ए आउने भयो, एजुमिन गर्ने बित्तिकै यहाँ ए आउने भयो। अब ए आइसके पछाडि यो यक्स कन्भर्ट भएर के हुन्छ भन्दाखेरि डी हुन्छ, अनि यो डी भइसके पछाडि अब समेसन डी डिभाइड बाई एन। होइन अझै डाटालाई सानो बनाएर जाने, अझै माइक्रो लेभलबाट अध्ययन गरेर अझै सानो बनाएर हिसाब गर्न सजिलो होस् भन्ने हिसाबले अझै सानो बनाएर जाने हो भने अझै यसलाई सर्टकटबाट स्टेप डेभिएसनपट्टि जानुपर्ने हुन्छ। स्टेप डेभिएसन मेथडमा जाने हो भने, स्टेप डेभिएसन मेथडमा जाने हो भने अब यहाँ के हुन्छ भन्दा ए त यो छँदैछ, प्लस स्टेप डेभिएसन हुने बित्तिकै अझै डाटा सानो हुन्छ। स्टेप डेभिएसनमा जाँदाखेरि यहाँ समेसन डी कन्भर्ट भएर यहाँ ड्यास हुन्छ, यही छँदैछ, यहाँ ड्यास लेख्ने बित्तिकै यहाँनिर एस लेख्नुपर्छ। यति गर्दाखेरि स्टेप डेभिएसन मेथड भइहाल्यो। हामी इन्डिभिजुअल सिरिजको बारेमा चर्चा गर्दैछौँ। यदि यो इन्डिभिजुअल सिरिज नभएर यो डिस्क्रिट सिरिज थियो भने फेरि हामीले यसलाई सट्ट मेटाउने, यसलाई डिस्क्रिट बनाउने हो भने यहाँनिर डिस्क्रिट सिरिजमा जाने हो भने, अब डिस्क्रिट सिरिज आउने बित्तिकै नम्बर अफ अब्जर्भेसन मात्रै हुँदैन, त्यहाँनिर आइसके पछाडि अब हामीलाई फ्रिक्वेन्सी पनि दिएको हुन्छ। फ्रिक्वेन्सी दिने बित्तिकै हामीले यहाँनिर टक्क यफ थपिदिने, मात्रै के गर्नु पर्ने, यफ थपिदिने, मिन त यो भइहाल्यो। इन्डिभिजुअल सिरिजमा यफ हुँदैन, फ्रिक्वेन्सी दिएकै हुँदैन, हामी फ्रिक्वेन्सी राख्दैनौँ, समेसन एक्स डिभाइड बाई एन गर्छौँ। डिस्क्रिट सिरिजमा चाहिँ अब हामीलाई फ्रिक्वेन्सी पनि दिएको हुने भएकोले गर्दाखेरि यहाँ केही चेन्ज हुने भयो। के चेन्ज हुने भयो भन्दाखेरि उनले डाटामा पनि केही चेन्ज गरिदिन्छ। जस्तै यक्स सिरिज मात्रै दिन्थ्यो, इन्डिभिजुअल सिरिजमा हामीले यक्स मात्रै राख्थ्यौँ। अब डिस्क्रिट र कन्टिन्युअस सिरिजमा आइसके पछाडि यक्स साथसाथै हामीलाई फ्रिक्वेन्सी पनि दिने भएकोले गर्दा अब हामीले यक्स साथसाथै हामीले यहाँनिर फ्रिक्वेन्सी पनि राख्छौँ, अनि यसरी फर्मुला विकास गर्छौँ। अनि कन्टिन्युअस सिरिजको लागि फर्मुला यही हो, तर कन्टिन्युअस सिरिजमा चाहिँ क्लास दिएको हुन्छ, अनि यसको क्लास इन्टरभल हुने भएकोले गर्दा त्यो क्लासलाई जोड्ने अनि दुईले भाग गरेर आएको जुन भ्यालु हुन्छ त्यसलाई मिड पोइन्ट भनेर मिड पोइन्टलाई यक्स मानिसके पछाडि अब डिस्क्रिट सिरिज जस्तै गरेर यक्स भइहाल्यो, फ्रिक्वेन्सी दिएको हुन्छ, फ्रिक्वेन्सी र यक्स मल्टिप्लाई गरेर समेसन एफएक्स निकाल्ने तल लगाएर अनि यनले डिभाइड गर्ने। अब यहाँ चाहिँ यन भनेको चाहिँ फ्रिक्वेन्सीको टोटल भ्यालुलाई हामी यन मान्छौँ।
अनि डिस्क्रिट र कन्टिन्युअस सिरिजमा चाहिँ यन क्यापिटल राख्न सकिन्छ। यहाँनिर क्यापिटल राख्ने, स्मलले राख्नु पनि केही समस्या हुँदैन, त्यही पनि बुझ्नलाई सजिलो होस् भनेर यहाँ फ्रिक्वेन्सी काउन्ट गरेको कारणले गर्दा अर्कोमा चाहिँ फ्रिक्वेन्सी नम्बर अफ अब्जर्भेसनलाई जोडेको मात्रै हो, यसमा चाहिँ फ्रिक्वेन्सी जोडेको कारणले गर्दा यसको यनमा चाहिँ हामीले क्यापिटल यन लेख्न सक्छौँ। यो चाहिँ डिस्क्रिट र कन्टिन्युअस सिरिजका लागि मिनको फर्मुला यो लाग्छ। अब मेडियनमा जाउँ। मेडियन भनिसके पछाडि मिड पोइन्ट। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी मेडियन भन्ने बित्तिकै n + 1/2 2n + 1/4 यसरी हामीले राख्ने गरेको छ। त्यसले त मात्रै प्लेस पत्ता लगाउँछ, मेडियन त पत्ता लगाएको हुँदैन। अब मेडियन पत्ता लगाउनको लागि चाहिँ 2 स्टेप अगाडि जानुपर्ने हुन्छ। सुरुमा हामीले त्यसको प्लेस पत्ता लगाउने अनि त्यहाँदेखि पछाडि मात्रै मेडियन निकाल्ने हो। सुरुमा प्लेस पत्ता लगाउनको लागि के गर्ने त भन्दाखेरि यहाँ पनि त इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज छुट्याएको हुन्छ। इन्डिभिजुअल सिरिज भनेको छ यहाँ इन्डिभिजुअल सिरिज भनेको छ भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि पहिलो चरणको फर्मुला भनेको n + 1/2 टुथ आइटम। यसरी n + 1/2 आइटम चाहिँ मेडियन पर्ने स्थान हो। मेडियन होइन, फेरि मेडियन पर्ने स्थान हो। अब स्थान पत्ता लगाइसके पछाडि अब मेडियन चाहिँ पत्ता लगाउनुपर्छ। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा मेडियन भनेको जब प्लेस पत्ता लाग्छ अनि बाई अब्जर्भेसन हेरेर हामी मेडियन पत्ता लगाउँछौँ। जस्तै अब हामीलाई डाटाहरू जिगज्याग दिएको हुन्छ। जिगज्याग डाटा कसरी दिन्छ भन्दाखेरि जस्तै यहाँनिर 2 5 7 3 4 9 8 यसरी दियो भनिसके पछाडि अब हेरौँ डाटा 2 5 7 3 4 9 8 यसरी जता पाए त्यतै मिलेको डाटा छ, जता पाए त्यतै राखिएको डाटा छ। पहिला यो डाटालाई एरेन्ज गर्नु पर्यो अनि मात्रै जसरी यो फर्मुलाले चाहिँ प्लेस पत्ता लागेको छ त्यसको आधारमा चाहिँ मेडियन पत्ता लगाउनु पर्यो। अब यसलाई मिलाउँदाखेरि जहिले पनि एसेन्डिङ अर्डरमा मिलाउँदा हुन्छ। एसेन्डिङ अर्डरमा मिलाउँदाखेरि सानोदेखि ठुलो क्रम मिलाएर राख्नुपर्छ। जस्तै यहाँनिर 2 दिएको छ सबभन्दा सानो, अर्को भनेको 3 दिएको छ, अर्को 4 दिएको छ, 5 दिएको छ, 7 दिएको छ, 8 दिएको छ अनि 9 दिएको छ। 1 2 3 4 5 6 7वटा डाटा छ। अब 7वटा डाटालाई अब हामीले फर्मुलामा लाउने हो भने n + 1/2 भनेको छ। अब n + 1 भनेपछि n भनेपछि 1 2 3 4 5 6 7 7 + 1 2 गर्दाखेरि आइटम गर्दाखेरि फोर्थ आइटम पर्छ। फोर्थ आइटम भनिसके पछाडि अब हामीले यो एसेन्डिङ अर्डरमा मिलाएको डाटालाई हेर्ने हो। 1 2 3 4 यो 4 चाहिँ मेडियन भयो। यही तरिकाले हामीले यो इन्डिभिजुअल सिरिजमा त यो तरिकाले निकाल्यौँ हामीले मेडियन। र डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजका लागि कसरी जाने भन्दाखेरि अब यहाँ हामीले यहाँ इन्डिभिजुअल नलेखेर अब यहाँ डिस्क्रिट लेखौँ। यहाँ डिस्क्रिट र कन्टिन्युअस लेख्दाखेरि कसरी जाने रहेछ मेडियन। डिस्क्रिट सिरिज भनेको छ भने फर्मुला सेम हुन्छ n + 1/2। हामीले यहाँनिर बुझ्नको लागि n चाहिँ हामीले फ्रिक्वेन्सी काउन्ट गरेको कारणले गर्दा n चाहिँ यहाँ चेन्ज गर्ने n + 1/2। अनि अब डिस्क्रिट सिरिजमा फेरि यसरी यक्स सिरिज मात्रै दिएको हुँदैन, यक्स सँगसँगै फ्रिक्वेन्सी पनि दिएको हुन्छ। जस्तै यहाँ हेरौँ है त, यहाँ यक्स सँगसँगै फ्रिक्वेन्सी दिएको हुन्छ, त्यो फ्रिक्वेन्सीलाई पनि काउन्ट गर्नुपर्छ। जस्तै 5 10 15 20 25 30 ल यसरी जाउँ। अनि यसका लागि हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ, यो यक्स सिरिज भयो। अब यसका लागि हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ। अब फ्रिक्वेन्सीलाई राखौँ। जस्तै यहाँनिर 2 3 5 7 5 3 यसरी राखौँ। अब राख्दाखेरि यसको यन कति भयो त भन्दाखेरि यहाँनिर सिएफ पनि गरेर जान सकिन्छ। यो हाम्रो डिस्क्रिट सिरिजमा 2 को 2 भइहाल्यो, 2 र 3 ले 5 भयो, 5 10 भयो, 10 र 7 ले 17 भयो, 17 र 5 ले 23 भयो र 23 र 3 ले 25 भयो। हामीले यन भनेर 25 निकाल्यौँ। अब यही फर्मुलामा हामी 25 + 1 2 गर्दाखेरि यहाँनिर 13th आइटम यसरी 13th आइटम निकाल्छौँ। अब 13th आइटम हेर्दाखेरि जहिले पनि सिएफबाट हेर्ने हो। यो पनि बाई अब्जर्भेसन नै हुन्छ है। यहाँ हेर 2 यो 13th आइटम 2 मा परेन, 13th 5 मा पनि परेन, 13th 5 मा 10 मा पनि परेन, 13th यहाँनिर 13 पर्छ। त्यो भएकोले गर्दा अब सिएफको आधारमा सिधा अगाडि रहेको हामीले यक्स सिरिजलाई चाहिँ अगाडिको यक्स सिरिजलाई चाहिँ हामी मेडियन भन्छौँ, डाइरेक्ट फर्मुला नलगाइकन। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा सुरुमा प्लेस पत्ता लगाउने, प्लेस पत्ता लगाइसके पछाडि फर्मुला प्रयोग नगरिकन बाई अब्जर्भेसन
इन्डिभिजुअल सिरिजमा एसेन्डिङ अर्डरमा मिलाएको डाटाका आधारमा हामी मेडियन पत्ता लगाउँछौँ भने डिस्क्रिट सिरिजमा चाहिँ यसलाई क्युमुलेटिभमा लगिसके पछाडि अब जुन आइटम यहाँनिर पत्ता लागेको छ त्यसको आधारमा यहाँनिर 13th आइटम भनेको छ सिएफमा 13th आइटम कहाँ पर्छ त्यसको आधारमा जहाँ पर्छ त्यसको अगाडिको यक्स सिरिजको भ्यालुलाई चाहिँ हामी मेडियन भनेर राख्न सक्छौँ। अब यही कुरा फेरि कन्टिन्युअस सिरिजमा आयो भने सिरिज सुरुमा त हामीले सिरिज चिन्नुपर्छ, कुन खालको डाटा हो भनेर चिन्नुपर्छ। अब कन्टिन्युअस सिरिज कसरी थाहा पाउने भन्ने कुरा जान्नु पर्यो। कन्टिन्युअस सिरिज थाहा पाउनको लागि यसरी डाटा दिएको छ, यसरी फ्रिक्वेन्सी पनि दिएको छ, यो डिस्क्रिट सिरिज भयो। अब यहाँ क्लास इन्टरभल छैन, मात्रै सिधै डाटा दिएको छ, एक्स सिरिज दिएको छ र फ्रिक्वेन्सी दिएको छ। तर यहाँनिर अगाडि यसरी क्लास बनेर आएको छ 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30 यसरी हाम्रो क्लास बनेर आउँछ भने यो चाहिँ कन्टिन्युअस सिरिज हुन्छ। अनि कन्टिन्युअस सिरिजका लागि फेरि मेडियनको फर्मुला यो होइन, मेडियनको फर्मुला यहाँ +1 हुँदैन। यति गर्ने बित्तिकै हाम्रो मेडियनको फर्मुला बन्छ। यी मेडियनको फर्मुला बनाऊ। अब n/2 भनेको 12.5 आयो, यहाँ 12.5 आयो। अब 12.5 कहाँ पर्छ त भन्दा 12.5 फेरि यहीँ पर्ने भयो। 15 देखि 20 भित्रमा 12.5 पर्छ। अब 12.5 यहाँ पर्छ भने ठ्याक्कै यहाँनिर हामीले फर्मुला अर्को पनि लाउनु पर्ने भयो। यो त एउटा फर्मुला भयो, एउटा फर्मुलाले त काम दिएन। दोस्रो चरणको फर्मुलामा पनि जानुपर्ने भयो। यसले त मात्रै प्लेस पत्ता लगाएको, दोस्रो चरणको फर्मुलाले मात्रै हामीलाई मेडियन दिने भएकोले गर्दा अब दोस्रो चरणको फर्मुलामा जाउँ। यहाँ किन त्यसरी दोस्रो चरणको फर्मुलामा जानु पर्यो भन्दाखेरि यहाँ 12.5 आइटम त यहाँ पर्ने भयो। यो 15 हो त होइन, 20 हो त होइन, 20 र 15 दुइटै होइन भने के हो त भन्दाखेरि ठ्याक्कैसँगले 15 देखि 20 भित्रमा जुन आइटम पर्छ त्यो चाहिँ मेडियन हुन्छ। अब कति हो त एकदमै विवादास्पद छ। त्यो कारणले गर्दा अब हामी फर्मुलामा जान्छौँ। फर्मुलामा जानुभन्दा अगाडि हामीले क्लास चिन्नु पर्यो। क्लासमा हामीलाई 15 to 20 जस्तै हामी मेडियन क्लास लेख्छौँ। मेडियन क्लास भनेको चाहिँ 15 to 20 भयो, 15 to 20 भयो। अब यति गरिसके पछाडि अब यो भनेको लोअर लिमिट हो। फर्मुलामा जाने हो भने फर्मुला यो मेडियनको फर्मुला MD = L + n/2 - CF / F * S यसरी गर्छौँ। अब जसमा हाम्रो लोअर लिमिट भनेको त जहाँनिर हाम्रो क्लास परेको छ त्यसको सानो भ्यालु, यहाँ त सानो भ्यालु भनेको त 15 छ, प्लस n/2 भनेर हामीले अगाडि नै निकालिसकेको छ। n/2 भनेको 12.5 छ। CF चाहिँ कुन हो त भन्दाखेरि अब हाम्रो जहाँनिर मेडियन परेको छ मेडियन पर्ने भन्दा माथिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामी CF मान्छौँ। यहाँनिर 10 छ, डिभाइड बाई फ्रिक्वेन्सी भनेको छ जहाँनिर हाम्रो मेडियन परेको छ त्यो मेडियन परेको क्लासको चाहिँ फ्रिक्वेन्सी 7, अनि एच भनेको चाहिँ क्लास इन्टरभल। यसको क्लास इन्टरभल भनेको यहाँ हाम्रो मेडियन परेको क्लासको क्लास इन्टरभल भनेको चाहिँ यहाँ 5 छ। यो यसो गरेर चाहिँ हामी मेडियन पत्ता लगाउँछौँ। यो भयो हाम्रो मेडियन कन्टिन्युअस सिरिजमा। अब हामी योभन्दा अगाडि चर्चा गरौँ मोडको बारेमा। अब यो मोडमा पनि हामीलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज हुन्छ। अब मोड भनेको के हो त भन्ने कुरा हो। मोड भनेको मोस्ट रिपिटेड भ्यालु इज मोड। एकदमै धेरै पटक दोहोरिएको भ्यालुलाई हामी मोड भन्छौँ। इन्डिभिजुअल सिरिजमा त डाइरेक्ट मोडका लागि कुनै फर्मुला छैन, हेर्ने हो बाई अब्जर्भेसन मोड निकाल्ने हो, फर्मुला लाउनै परेन। पहिलो चरणको फर्मुला पनि लाउनु परेन। जस्तै हामीलाई इन्डिभिजुअल सिरिज भनेर दिएको छ, इन्डिभिजुअल सिरिज भन्न त भन्दैन, उसले डाटा हेरेर हामीले चिन्नुपर्ने हुन्छ। इन्डिभिजुअल सिरिजमा 5 3 2 5 6 9 5 7 3 5 यसरी हामीलाई डाटा दिएको हुन्छ। यसका आधारमा मोड पत्ता लगाउनु भनेको हुन्छ। अब मोड पत्ता लगाउनको लागि त हामीले हेर्नु पर्यो, चिन्नु पर्यो मोस्ट रिपिटेड भ्यालु इज मोड। त्यसो भने यहाँहरू यो 5 एउटा, दुईटा 5, तिनटा 5, चारटा 5, 3 एउटा, दुईटा मात्रै भनेपछि सबैभन्दा बढी पटक रिपिटेड भएको भ्यालु भनेको त 5 हो। देयरफोर मोड इज इक्वल टु 5 बाई अब्जर्भेसन। हामीले हेरेर मात्रै, केही गर्न परेन। बढी धेरै पटक दोहोरिएको भ्यालु नै मोड हुन्छ। हेरेर पत्ता लगायौँ, हामीले फर्मुला लाउनै परेन। हो यसरी इन्डिभिजुअल सिरिजमा हामीले मोड चाहिँ हेरेर पत्ता लगाउँछौँ। त्यसो भने डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजमा कसरी जान्छ अगाडि? हो डाटा हामीलाई दिएको हुन्छ डिस्क्रिट सिरिजको लागि अहिले जस्तै तरिकाले। डिस्क्रिट सिरिज भनिसकेपछि हामीलाई डाटा यसरी दिएको छ, यक्स दिएको छ, एउटा फ्रिक्वेन्सी दिएको छ। अब यक्समा हामीलाई 5 10 15
20 25 यसरी दियो। अनि फ्रिक्वेन्सीमा हामीलाई कसरी दियो त भन्दाखेरि 2 3 5 7 5 यहाँ चाहिँ 30 सम्म जाउँ, यहाँनिर 3 गरौँ। यति गर्दाखेरि अब हेरौँ मोड कुन हो त, यसरी हेरौँ। यो अब इन्डिभिजुअल सिरिज होइन, अब यो चाहिँ सिरिज चेन्ज भइसक्यो, यो डिस्क्रिट भइसक्यो। डिस्क्रिट कसरी थाहा पाउने, जहाँनिर फ्रिक्वेन्सी दिएको हुन्छ, फ्रिक्वेन्सी दिने बित्तिकै त्यो डिस्क्रिट सिरिज भयो। अब डिस्क्रिट सिरिजमा जाँदाखेरि हेर्ने हो, हेरेरै पत्ता लाग्छ। यहाँ पनि मोड हेरेरै पत्ता लगाउने हो। यहाँ हेरौँ, यहाँनिर फ्रिक्वेन्सी हेर्ने हो, जहिले पनि ठुलो भ्यालु हेर्ने होइन, फ्रिक्वेन्सीको चाहिँ ठुलो भ्यालु हेर्ने हो। जस्तै यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 5, यहाँ 7, यहाँ 5, यहाँ 3 छ भनेपछि यो फ्रिक्वेन्सी मध्ये सबैभन्दा ठुलो फ्रिक्वेन्सी भनेको 7 हो। त्यसो भने मोड भनेको 20 हो। देयरफोर मोड इज इक्वल टु 20 बाई अब्जर्भेसन। अब यहाँनिर बाई अब्जर्भेसन भन्यो। अब अलिकति हामीले नोट पनि लेख्न सक्छौँ। म्याक्सिमम फ्रिक्वेन्सी चाहिँ के हुँदो रहेछ, मोड हुँदो रहेछ भन्ने कुरा हामीले यो सिरिजबाट थाहा पायौँ। अब डिस्क्रिट सिरिज पनि हामीले बुझिसके पछाडि अब कन्टिन्युअस सिरिजमा जाउँ। कन्टिन्युअस सिरिजमा मोड कसरी निकाल्ने, कन्टिन्युअस सिरिजका लागि कन्टिन्युअस सिरिजमा हाम्रो क्लास यसरी दिएको हुन्छ 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30 यसरी आएको हुन्छ। फ्रिक्वेन्सी यसरी नै दिएको हुन्छ। अब यसमा चाहिँ हामीले फर्मुला पत्ता लगाउनै पर्छ। अब यहाँबाट हेर्दाखेरि यहाँनिर सबैभन्दा म्याक्सिमम फ्रिक्वेन्सी भनेको 7 छ। देयरफोर मोडल क्लास भनेको कति भयो त भन्दाखेरि 15 to 20, जहाँनिर फ्रिक्वेन्सी सबैभन्दा बढी पटक दोहोरिएको हुन्छ अथवा म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ त्यहाँनिर हाम्रो मोड पर्छ। त्यसो भने हाम्रो मोड भनेको चाहिँ यहाँ पर्छ, 15 देखि 20 भित्रमा हाम्रो मोड पर्छ। अब मोड पर्छ भने कसरी निकाल्ने त मोड निकाल्नको लागि अब हाम्रो मोडको फर्मुला यस्तो छ, यल प्लस डेल्टा 1 डिभाइड बाई डेल्टा 1 प्लस डेल्टा 2 इन्टु एच। अब यल त हाम्रो त्यो क्लासको लोअर लिमिट यल भइहाल्यो, हामीले 15 यल भनेर राख्न सक्छौँ। प्लस अब डेल्टा 1 र डेल्टा 2 चाहियो। डेल्टा 1 निकाल्नलाई के गर्ने त भन्दाखेरि डेल्टा 1 इज इक्वल टु f1 माइनस f0 गर्ने। अब खोइ f1 भन्दाखेरि जहिले पनि ठ्याक्कै जुन ठाउँमा म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ त्यो म्याक्सिमम फ्रिक्वेन्सीलाई f1 मान्ने। भनेपछि यो f1 भयो, त्यसको मतलब त्योभन्दा अगाडिकोलाई f0 भन्ने, त्योभन्दा पछाडिकोलाई चाहिँ f2 भन्ने। त्यति गरिसके पछाडि हाम्रो डेल्टा 1 निस्किन्छ। जस्तै f1 माइनस f0 भनेको 7 माइनस 5 गर्दाखेरि 2 भयो। भनेपछि डेल्टा 2 को लागि f1 माइनस f2 गर्ने। अब f1 भनेको 7 माइनस f2 भनेको चाहिँ 5 गर्दा यसको भने 2 नै आयो। संयोगले अहिले दुईटैको भ्यालु बराबर आयो। अब यति गरिसके पछाडि फर्मुला लाउने। डेल्टा 1 मा कति आयो त भन्दाखेरि 2 आयो, डिभाइड बाई 2 प्लस 2 इन्टु एच भनेको चाहिँ यसको क्लास इन्टरभल 5। यसो गर्दाखेरि हाम्रो मोड पनि पत्ता लाग्छ। अब यति गरिसके पछाडि हाम्रो लगभग मिन मेडियन मोड पत्ता लाग्यो। अब यति मात्रै त होइन, यसमा यो च्याप्टरमा यति मात्रै त पढ्ने कुरा आएन। अब हामीलाई दिएको हुन्छ वेटेड अर्थमेटिक मिन निकाल्नु भनेको हुन्छ, जियोमेट्रिक मिन भनेको हुन्छ, हार्मोनिक मिन भनेको हुन्छ। हो त्यो निकाल्नलाई कसरी निकाल्ने भन्ने कुरा त्यहाँपट्टि जानु पर्यो हामीले। यदि हामीलाई कुनै पनि सिरिजको वेट दिएको छ भने वेट डब्लु भनेको प्राय पर्सेन्टमा दिएको हुन्छ। पर्सेन्टमा दिएको भ्यालुलाई हामी वेट भन्छौँ, डब्लु भन्छौँ। डब्लु दिएको छ भने अगाडि यक्स सिरिज दिएको हुन्छ। डब्लुले भनेको फ्रिक्वेन्सीको काम गर्छ, डब्लु अथवा फ्रिक्वेन्सी। डब्लु दिएको छ भने डब्लु र यक्स मल्टिप्लाई गर्ने, अनि हाम्रो डब्लु र यक्स मल्टिप्लाई गरेपछि डब्लु यक्स आउँछ। त्यसलाई जोडो भने समेसन डब्लु यक्स आउँछ। अनि डिभाइड बाई समेसन डब्लुले चाहिँ डिभाइड गरिदिने हो भने मिन आउँछ, वेटेड अर्थमेटिक मिन, जसलाई हामी वेटेड इएम भनेर भन्छौँ। जिएम कसरी निकाल्ने? जिएमको लागि हामीलाई दिएको डाटाको आधारमा जिएम निकाल्नु पर्यो भने इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज। मात्र डिस्क्रिट र कन्टिन्युअसमा के थपिन्छ त भन्दाखेरि फ्रिक्वेन्सी थपिन्छ, किनभने डिस्क्रिट र कन्टिन्युअस सिरिजमा फ्रिक्वेन्सी हुन्छ। अब जिएम निकाल्नु पर्यो भने हामीले सुरुमा एन्टिलग गर्ने, एन्टिलग पछाडि समेसन लग यक्स डिभाइड बाई एन गर्छौँ। इन्डिभिजुअल सिरिजमा जिएम निकाल्नको लागि
अब यो इन्डिभिजुअल सिरिज नभएर डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज छ भने हामीलाई फ्रिक्वेन्सी पनि दिएको हुन्छ। फ्रिक्वेन्सी दिएको हुन्छ भने हामीले अगाडि फ्रिक्वेन्सी थपिदिने, यसरी फ्रिक्वेन्सी थपिदिने बित्तिकै हामीहरूको फर्मुला त यही हो, केही फरक परेन, मात्रै अलिकति थपिएको छ, हामीले अलिकति थपिदिने हो ज्योमेट्रिक मिन। अनि हार्मोनिक मिन एचएम निकाल्नु भनेको छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा n डिभाइड बाई समेसन 1/x गर्छौँ। इन्डिभिजुअल सिरिजमा n डिभाइड बाई समेसन 1/x गर्यो भने जो हार्मोनिक मिन आउँछ। अब हार्मोनिक मिनमा पनि त इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज हुन्छ हो। जब हाम्रो इन्डिभिजुअल सिरिज छ भने n डिभाइड बाई समेसन 1/x गर्ने हो र डिस्क्रिट र कन्टिन्युअस सिरिज भएर गयो भने अब यहाँनिर आएर फ्रिक्वेन्सी थपिने भयो। डिस्क्रिट र कन्टिन्युअस सिरिजमा फ्रिक्वेन्सी हुन्छ अनि हामीले यहाँनिर n यसरी राख्न सक्छौँ। जहाँ जहाँ हामीलाई फ्रिक्वेन्सी दिन्छ त्यहाँ त्यहाँ हामीले फ्रिक्वेन्सी थपिहाल्ने हो। यति गर्दा मिनहरू कुनै पनि त्यत्रो समस्या हुँदैन। अब समस्या कहाँ छ त भन्दाखेरि हामीले कुन बेला मिन प्रयोग गर्ने, कुन बेला मेडियन, क्वेसनले स्पष्ट भन्यो भने समस्या होइन, तर क्वेसनले कहिलेकाहीँ स्पष्ट भन्दैन। स्पष्ट नभनेको बेलामा चाहिँ हामीलाई थोरै समस्या हुन्छ, के गर्ने भन्ने कुरा आउँछ हो। अब त्यतिखेर चाहिँ हामीले अलिकति कुरा बुझ्नुपर्छ। अब कस्तो बेलामा चाहिँ मिन प्रयोग गर्ने, कस्तो बेलामा मेडियन प्रयोग गर्ने, कस्तो बेलामा मोड प्रयोग गर्ने, हामीलाई त्यसको अभाव भयो, त्यो ज्ञानको अभाव भयो भने हामीलाई गाह्रो हुन्छ। हामी हिसाब त गर्न सक्छौँ तर कन्सेप्ट नबुझिकन हिसाब गर्छौँ। कन्सेप्ट त बुझ्नु पर्यो। जेनरली अर्थमेटिक मिनको प्रयोग भनेको हामीले इकोनोमिकल सेक्टरमा अनि चाहिँ सोसियल सेक्टरमा अनि त्यहाँदेखि कमर्सियल सेक्टरमा चाहिँ हामी अर्थमेटिक मिनको प्रयोग गर्छौँ। जेनरली प्रोडक्सनको कुरा आयो, सेल्सको कुरा आयो, इम्पोर्टको कुरा आयो, एक्सपोर्टको कुरा आयो भने हामी मिन प्रयोग गर्छौँ। जहाँनिर क्वान्टिटेटिभ फेनोमेनाको बारेमा चर्चा गरिन्छ भने जहिले पनि अर्थमेटिक मिन प्रयोग गरिन्छ हो। यदि हामीलाई अर्थमेटिक मिन प्रयोग गर्नु भनेको छ भने हामी डाइरेक्ट अर्थमेटिक मिन निकाल्छौँ, होइन भने हामीले दिएको डाटाहरूलाई आधार मानेर अर्थमेटिक मिन प्रयोग गर्छौँ। जेनरली हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि क्वान्टिटेटिभ फेनोमेनाका लागि आयो भने मिन निकाल्ने, क्वालिटेटिभका कुराहरू आयो भने मेडियन निकाल्ने हो। क्वालिटीसँग सम्बन्धित कुराहरू जोडिएर आयो भने मेडियन निकाल्ने हो। अथवा हामीले के गर्न सकिन्छ भने मिन प्रयोग गर्नका लागि यदि हामीलाई यो डाटाहरू हाइली स्क्युड छ भने मिन ननिकाल्ने, अथवा ओपन इन क्लास साइजमा छ भने मिन ननिकाल्ने, एभरेज ग्रोथ रेटका कुराहरू गरेको छ भने मिन ननिकाल्ने। एउटै सिरिजभित्र एकदमै लार्ज आइटम र एकदमै स्मल आइटम दिएको छ भने पनि मिन ननिकाल्दा राम्रो हुन्छ। कहिलेकाहीँ जबरजस्ती उसले क्यालकुलेसन अफ मिन भन्यो भने त हाम्रो कुनै उपाय चल्दैन, त्यतिखेर हामीले मिन निकाल्ने हो। तर एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको छ भने चाहिँ यो डाटालाई विचार गर्यो भने धेरै राम्रो हुन्छ। अनि कुन बेलामा वेटेड मिन प्रयोग गर्ने, जतिखेर हामीलाई वेट दिएको हुन्छ त्यतिखेर वेटेड मिन प्रयोग गर्ने। अनि कुन बेलामा जियोमेट्रिक मिन प्रयोग गर्ने, जतिखेर हामीलाई चाहिँ जुन अब स्पिडका कुराहरू गर्छन्, पर्सेन्टका कुराहरू, रेसियोका कुराहरू गरेको छ, जियोमेट्रिक मिन, हार्मोनिक मिनको प्रयोग गर्ने। हार्मोनिक मिनका लागि चाहिँ यदि टाइम फ्याक्टरलाई चाहिँ हामीलाई सिरिजमा यक सिरिज भनेर मानेको छ भने त्यतिखेर हामीले हार्मोनिक मिन प्रयोग गर्न सक्छौँ। र मेडियनको लागि जेनरली सबैभन्दा राम्रो बेटर उपाय भनेको चाहिँ यदि हामीलाई क्लासहरू चाहिँ ओपन एन्ड क्लासमा दिएको छ भने चाहिँ मेडियन निकाल्ने, र मोडका लागि हामीलाई कुनै पनि कमर्सियल सेक्टरमा कुनै मोडल साइजहरूको बारेमा सोधेको छ भने हामीले मोड निकाल्दा राम्रो हुन्छ। यति गरियो भने हामीलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सी बुझ्न कुनै गाह्रो हुँदैन। ल आजको भिडियो कस्तो लाग्यो कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म फेरि यस्ता भिडियोहरू योभन्दा पछाडिको च्याप्टर जुन हाम्रो मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर छ त्यसको पनि म भिडियो ल्याएर आउने प्रयास गर्नेछु। र कसैलाई केही भिडियोहरू अरू पनि मलाई यो भिडियो हालिदिए हुन्थ्यो जस्तो लाग्छ भने कुनै प्रब्लम आयो भने त्यो भिडियो हालिदिनु भनेर कमेन्ट गरिदिनु होला। म त्यो भिडियो पनि बनाएर हाल्ने प्रयास गर्छु।